नमस्ते साथीहरु, आज चाहिँ मैले तपाईहरुको माझमा हवाई CAM-32 मोडेलको एउटा मोबाइल लिएर आएको छु। यसमा चाहिँ एफआरपी लागिरहेको छ। तपाईले एफआरपी कसरी रिमुभ गर्न सक्नुहुन्छ भन्ने विषयमा डिटेलमा भिडियो लिएर आएको छु। तपाईले पनि यो भिडियोलाई अन्तिम सम्म हेरेर चाहिँ आफ्नो मोबाइललाई आफै सजिलै एफआरपी बाइपास गर्नु होला भन्ने विश्वास लिएको छु दर्शकबिन्ने। अब तपाईलाई म डिटेल बाई डिटेल देखाउन गइरहेको छु। तपाईले कति पनि नछुटाएर अन्तिम सम्म हेर्नु होला। यदि एक स्टेप छुटाउनु भयो भने तपाईको मोबाइल रिमुभ एफआरपी चाहिँ रिमुभ हुने छैन र तपाईले मलाई गाली गर्नुहुनेछ दर्शकबिन्ने। अब तपाईलाई एफआरपी लागेको छ कि छैन भनेर देखाउन गइरहेको छु। यस्तो गर्दै देख्न सक्नुहुन्छ माथि मैले वाइफाई कनेक्ट गरिसकेको छु। तपाईले आफ्नो वाइफाई कनेक्ट गर्नु होला, एग्री गर्दै जानु होला। यहाँनिर चाहिँ केही समय ल्याउँछ साथीहरू, केही समय प्रतीक्षा गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमेल एन्ड फोन भनेको छ। यहाँनिर चाहिँ आफ्नो इमेल एड्रेस हान्नुपर्ने हुन्छ, जुन पहिले हामीले प्ले स्टोरमा लगइन गरेका थियौँ। त्यो इमेल छैन भने चाहिँ तपाईँले यसलाई चाहिँ बाइपास गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ ब्याक भइरहेको छैन। अब तपाईँले ब्याक भइरहेको छैन भने अब तपाईँले यसलाई चाहिँ सिम्पली रिस्टार्ट गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ हामीले सिम्पली रिस्टार्ट गरेर सुरुकै पोजिसनमा लगिसकेका छौँ। अब चाहिँ तपाईँले के गर्नुहोला भनेपछि भोल्युम प्लस माइनस बटनलाई एकैचोटि थिच्नुहोला, स्क्रिनसट गर्नुहोला, अनि इडिटमा क्लिक गर्नुहोला र माथि आएको छ तपाईँले सेयर भनेर चिन्ह दिएको छ त्यसमा क्लिक गर्नुहोला। तर उतातिर गएर जिमेल भन्ने छ यसमा चाहिँ क्लिक गर्नुहोला साथीहरू। अब स्किप गर्नुहोला, अनि माथि छ लर्न एन्ड मोर भन्ने छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अब थ्री डटमा गएर तपाईँले तल जानुहोला, प्राइभेसी एन्ड पोलिसीमा गएर क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ गुगल क्रोम ओपन भएको छ, यसलाई नो थ्याङ्क्स गरेर गर्नुहोला। र अब चाहिँ माथि फर्स्ट लिङ्कमा जानुहोला साथीहरू। माथिको फर्स्ट बारमा गएर चाहिँ तपाईँले यहाँ चाहिँ बिके स्मार्टफोन भनेर सर्च गर्नुहोला साथीहरू। तपाईँले यसमा चाहिँ एफआरपीका एप्सहरू सजिलै भेटाउन सक्नुहुन्छ, त्यसैले मैले चाहिँ यो वेबसाइटलाई तपाईँलाई रिकमेन्ड गर्न चाहेँ। बिके स्मार्टफोन .com चाहिँ अब क्लिक गर्नुहोला र देख्न सक्नुहुन्छ तलतिर आएर गुगल 51 बाइपास 2032 एन्ड्रोइड भनेर गरेको छ, यसमा क्लिक गर्नुहोला र तलतिर आउनुहोला साथीहरू। अनि तलतिर आएर चाहिँ तपाईँले 5 नम्बरमा छ GAM भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसलाई ओपन गर्नुहोला साथीहरू। अब यहाँ चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ, सेटिङमा जानुहोला र यहाँनिर चाहिँ अन्य सेभर भन्छ, यसलाई ओके गर्नुहोला अन गरेर र ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोला साथीहरू। इन्स्टलमा क्लिक गर्नुहोस्, इन्स्टल भइहाल्छ। गुगल एकाउन्ट म्यानेजरलाई चाहिँ तपाईँले अनिवार्य इन्स्टल गर्नुपर्ने हुन्छ, होइन भने तपाईँको गुगल साइन इन गर्दा चाहिँ समस्या देखाउने गर्छ। अब यसलाई चाहिँ डन गर्नुहोला। अब चाहिँ फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने अलि माथितिर आउनुहोला र यहाँ 3 नम्बरमा छ क्विक सर्टकट मेकर भन्ने छ, त्यसलाई चाहिँ तपाईँले फेरि यसलाई पनि डाउनलोड गर्नुहोला र डाउनलोड भइसकेको छ र ओपनमा क्लिक गरेर चाहिँ यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ इन्स्टल भइरहेको छ। अब यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ चाहिँ तपाईँले माथि फर्स्ट बारमा चाहिँ के लेख्नुपर्छ भने गुगल एकाउन्ट म्यानेजर भनेर लेख्नुहोला, गुगल लेख्नुहोला एकाउन्ट। देख्न सक्नुहुन्छ तल आएको छ गुगल एकाउन्ट म्यानेजर, यसलाई तल डाउन गर्नुहोस् र तल देख्न सक्नुहुन्छ टाइप इमेल एन्ड भन्नुहुन्छ। अब रिटराईमा क्लिक गर्नुहोला र माथि थ्री डटमा गएर चाहिँ ब्राउजर साइन इनमा क्लिक गर्नुहोला, ओके गर्नुहोला। अब यहाँ चाहिँ तपाईँले इमेल आइडी हान्नुहोला, यदि छ भने हान्नुहोला, छैन भने चाहिँ बनाएर फेरि हान्नुहोला। अब नेक्स्ट गर्नुहोला। अब यहाँ पासवर्ड हान्नुहोला अनि नेक्स्ट गर्नुहोला साथीहरू। अब देख्न सक्नुहुन्छ हाम्रो टेक क्यान्ड फलोमिनेट भन्छ, अब यहाँ केही समय ल्याउँछ भन्छ। अब त्यस पछाडि हाम्रो साइन इन भइसकेको छ। अब चाहिँ तपाईँले के गर्नुपर्छ भने सिम्पल्ली पावर बटनलाई थिचेर रिस्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। रिस्टार्ट गर्नुहोला। मैले भिडियोलाई फास्ट गर्दै गइरहेको छु,
देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ रिस्टार्ट कम्प्लिटली भइसकेको छ अब यसलाई नेस्ट गर्नुहोस् फेरि नेस्ट गर्नुहोस् फेरि पनि नेस्ट गर्नुहोस् एग्री गर्नुहोस् अलाउ गर्नुहोस् अलाउ गर्नुहोस् अब बिङ भनेको यसमा क्लिक गर्नुहोस् सक्सेसफुल्ली चाहिँ हाम्रो भइसकेको छ अब यो सेटिङलाई इनेबल गर्नुहुन्छ इनेबल गर्नुहोला र एकचोटि चाहिँ तपाईँले हाम्रो फोनलाई चाहिँ कम्प्लिटली अन भइसकेको छ एकचोटि चाहिँ हामीले यसलाई चाहिँ रिसेट गर्नुपर्ने हुन्छ सेटिङ रिसेट गरिदिनु भयो भने चाहिँ अब यसमा भएका हामीले गरेका एप्सहरू चाहिँ हटेर जानेछ एकचोटि चाहिँ देख्न सक्नुहुन्छ हामीले यहाँ चाहिँ हामीले इमेल लगइन गरेका थियौँ हाम्रो प्ले स्टोरमा लगइन आइसकेको छ अब चाहिँ तपाईँले सेटिङलाई चाहिँ रिसेट गर्नुहोला तलतिर जानुहोस् यसमा छैन यसरी ब्याक गर्नुहोस् र माथि चाहिँ अबाउट सेटिङ भनेको छ अब यसमा चाहिँ तल गएर ब्याकअप एन्ड रिसेट भन्ने छ यसमा चाहिँ क्लिक गर्नुहोला र तल फ्याक्टरी डाटा रिसेट भनेको छ अब रिसेट गर्नुहोला साथीहरू रिसेट फोन भनेको छ अब यसलाई रिसेट गर्नुहोला केही समय ल्याउँछ साथीहरू यहाँनिर चाहिँ पर्टिसी गर्नुपर्ने हुन्छ कम्प्लिटली मेरो रिसेट भइसकेको छ मैले भिडियोलाई फास्ट मनमा हालिदिएको छु साथीहरू तपाईँले चाहिँ पर्टिसी गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कम्प्लिट रिसेट भएर खुलिसकेको छ यहाँ चाहिँ भाषा सेलेक्ट गर्नुपर्ने हुन्छ र नेक्स्ट गर्नुहोला स्किप गर्नुहोला कन्टिन्यू गर्नुहोला साथीहरू एग्री गर्नुहोला अलाउ गर्नुहोला अनि बिङ गर्नुहोला कन्फर्मेसन सक्सेसफुल भनेको छ अब हाम्रो चाहिँ कम्प्लिटली चाहिँ हाम्रो एफआरपी चाहिँ बाइपास भइसकेको छ देख्न सक्नुहुन्छ साथीहरू अब सजिलै हामीले एफआरपी बाइपास गर्न सकिसकेका छौँ